सकियो सामुदायिक विद्यालयमा कार्यरत हामी बाल विकास शिक्षकहरुको एकदम लक्का जवान हाम्रो उमेर होन्जेल चाहिँ हामीले हाम्रो पसिना चाहिँ हामीले सामुदायिक विद्यालयमा दि सक्यौ अब घर जाने बेलामा हामीले केही गर्न पनि सकेको छैन अब स्कूल स्कूल बिहान 10 बजे देखि 4 बजे सम्म हामी स्कूलमा बिताइरहेका छौ अहिलेको सरकारले हामीलाई बाल विकासलाई स्कूलको जग हो भन्ने स्कूलको जग हो भने बाल विकास शिक्षकलाई व्यवस्थित गर्नुपर्छ कि पर्दैन र यो ऐन यदि यस्तै रूपमा भयो भने सार्वजनिक शिक्षा ध्वस्त हुन्छ हैन बोर्डिङलाई चाहिँ प्लस टु गरे हुने एमएड बीएडको कुरा पनि छ हैन ऐनका कुराहरू धेरै सचेउनु पर्ने छ धेरै कुराहरू छन् यहाँ नेर धेरै नमिलेका कुराहरू छन् धेरै यो पश्चात गमनकारी आयो 75 सालमै शिक्षक स्थायी हुन्छ अनि पेन्सन चाहिँ उला 80 देखि हामी दिदैनौ भन्छ हैन त्यस्तो धेरै कुराहरू छन् हैन यो विद्यालय कर्मचारीको कुराहरू छन् हैन त्यसपछि राहतका कुराहरू छन् अस्थायीका कुराहरू छन् अस्थायी करारका त्यसपछि विद्यालय कर्मचारी सबैको कुरा छ यहाँ नेर यो सडकमा जहिलेसम्म हाम्रा मागहरू पूरा हुँदैनन् तैलेसम्म हामी आन्दोलन गरिरहन्छौँ आन्दोलनमा हामीलाई हाम्रा वार्तामा बोलाएर पनि हाम्रा कुरा तुआउनु हो भने आत्मदोह गर्न तयार भएर हामी यो सडक आन्दोलनमा उत्रेका छौँ मेरो नाम देवी गौतम धुलिखेल नगरपालिका वार्ड नम्बर 11 कालीदेवी माविबाट हाम्रो हामी सबै शिक्षकहरू अहिले देशव्यापी रूपमा यहाँ उपस्थित भएका छौँ यहाँ शिक्षकलाई चाहिँ यो अहिले सरकारले जुन ऐन ल्यायो विद्यालय शिक्षा विधेयक 2080 यस यो चाहिँ प्रतिगमनकारी खालको छ होइन यसमा चाहिँ शिक्षाका हक अधिकार र शिक्षालाई निरुत्साहित गर्ने खालको सार्वजनिक शिक्षालाई ध्वस्त पर्ने खालको ऐन छ त्यसैले यो ऐनका विरुद्ध हामी आइरहेका छौँ र यो ऐन यदि यस्तै रूपमा भयो भने सार्वजनिक शिक्षा ध्वस्त हुन्छ होइन बोर्डिङलाई चाहिँ प्लस टू गरे हुने एमएड बिएडको कुरा पनि छ होइन ऐनका कुराहरू धेरै सचेउनु पर्ने छ धेरै कुराहरू छन् यहाँनिर धेरै नमिलेका कुराहरू छन् धेरै यो पश्चात गमनकारी आयो 75 सालमै शिक्षक स्थायी हुन्छ अनि पेन्सन चाहिँ उसलाई 80 देखि हामी दिँदैनौँ भन्छ होइन त्यस्तो धेरै कुराहरू छन् होइन यो विद्यालय कर्मचारीको कुराहरू छन् होइन त्यसपछि राहतका कुराहरू छन् अस्थायीका कुराहरू छन् अस्थायी करारका त्यसपछि विद्यालय कर्मचारी सबैको कुरा छ यहाँनिर हामी सबै चाहिँ घटकहरू यहाँ जम्मा भएर आज यो कुम्भ मेला म चाहिँ कुम्भ मेला भन्न चाहन्छु यो ठुलो कुम्भ मेला भइरहेको छ र यसले केही निकास दिन्छ भने हामीलाई आशा लागेको छ मेला भन्नुभयो मेला यो कति दिनसम्म चल्छ आज यो त अनिश्चितकालीन हो यो जबसम्म सरकारले यो विधेयकलाई सच्याउँदैन तबसम्म यो चलिरहन्छ अनि सरहरू यस्तो आन्दोलन हुँदा विद्यार्थीहरूको पढाइमा के हो हामी एकदम तपाईँले राम्रो कुरा गर्नुभयो अब विद्यार्थीको भविष्यप्रति हामी चिन्तित छौँ र अब सरकारले जति सक्दो चाँडो यसलाई निराकरण गरोस् हामी विद्यालय खोल्न तयारी छौँ तर जबसम्म हाम्रो चाहिँ यो माग सम्बोधन हुँदैन तबसम्म हामी विद्यालय फर्कँदैनौँ र विद्यार्थीको जुन यो हाम्रो आन्दोलनको बिचको जुन समय छ यो बिचको समयको चाहिँ हामी पछि यो जाडो विधा अथवा अन्य विधाबाट सार्वजनिक विधाबाट चाहिँ पदपूर्ति गरेर हामी त्यतिखेर चाहिँ त्यो एक कति दिन आन्दोलन चल्छ त्यति दिन चाहिँ हामी त्यति पछि पढाउँछौँ र त्यो अहिलेको ग्यापलाई हामी फुलफिल गर्छौँ भन्ने हाम्रो उद्देश्य रहेको छ शिक्षकहरूको म वरिष्ठ सहअध्यक्ष केन्द्रीय वरिष्ठ सहअध्यक्ष हामी देशैभरिबाट यो आन्दोलनमा 36,593 बाल विकासहरू आइरहेका छौँ अहिले यहाँ हामी पीडित बाल विकास शिक्षक एकदम न्यून पारिश्रमिकमा हामी न्यून जेलामा हामी काम गर्न एकदम बाध्य भएका छौँ सरकारले अहिले नेपाल सरकारले अहिले आउँदै गरेको विधेयकमा पनि हामीलाई बाल विकास शिक्षकलाई स्कुलको संरचनाभित्र हालेको छैन
सरकारले विभेदपूर्ण एउटा स्कुलमा एउटै छातामा रहेर काम गर्ने हामी शिक्षकहरूलाई विभेदपूर्ण एकदम न्यून वेतनमा चाहिँ श्रमको शोषण गरिरहेको छ। यसै ब्लू स्काई यो च्यानलबाट म के भन्न चाहन्छु भने नेपाल सरकारले बाल विकास शिक्षकहरूलाई न्यून पारिश्रमिकमा श्रम शोषण नगरोस्, किनकि हामी बाल विकास शिक्षकहरू पनि अरू शिक्षक सरह नै 10 बजेदेखि 4 बजेसम्म हाम्रो श्रम र पसिना दिइरहेका छौँ। हामीलाई फुल पारिश्रमिक फुल ड्युटी हामीले मागेको हो। अहिलेको विधेयकमा हामीलाई विभेद गरेर अहिलेको शिक्षा ऐनमा पनि हामीलाई स्कुलको संरचनाभित्र नराखेको अवस्था छ। हाम्रा मागहरू बाल विकास शिक्षकहरूलाई बाल विकास शिक्षकलाई स्कुलको संरचनामा ल्याई प्रावि तृतीय शिक्षक सरह चाहिँ हामीलाई सेवा सुविधा उपलब्ध गराइदियोस्। 60 वर्ष उमेरको हद नागेका हाम्रा बाल विकास शिक्षकहरू 30-35 वर्षसम्म काम गरेर अहिले रित्तो हात घर फर्किराख्नु भएको छ। उहाँहरूलाई गोल्डन ह्यान्डसेकको व्यवस्था चाहिँ राज्यले गरिदियोस्, किनकि हाम्रो लक्का जवान सकियो। सामुदायिक विद्यालयमा कार्यरत हामी बाल विकास शिक्षकहरूको एकदम लक्का जवान हाम्रो उमेर होन्जेल चाहिँ हामीले हाम्रो पसिना चाहिँ हामीले सामुदायिक विद्यालयमा दिइसक्यौँ। अब घर जाने बेलामा हामीले केही गर्न पनि सकेको छैन। अब स्कुल बिहान 10 बजेदेखि 4 बजेसम्म हामी स्कुलमा बिताइरहेका छौँ। अहिलेको सरकारले हामीलाई बाल विकासलाई स्कुलको जग हो भन्ने बाल विकास शिक्षकलाई व्यवस्थित गर्नुपर्छ कि पर्दैन, व्यवस्थित गरेर लानुपर्छ कि पर्दैन, के हामीलाई 10,000 नेपाल सरकारले दिने 10,000 हो हाम्रो तलब, 10,000 हाम्रो घर चल्छ? हामीलाई अरूलाई महँगी भत्ता छ, अरू शिक्षकहरूलाई हामीलाई महँगी भत्ता छैन? बाल विकासहरूलाई सस्तो खालको पसल कहाँ छ? नेपाल सरकारले हामीलाई देखाइदिनु पर्यो, होइन भने हामी यो सडकमा जहिलेसम्म हाम्रा मागहरू पुरा हुँदैनन् तैलेसम्म हामी आन्दोलन गरिरहन्छौँ। आन्दोलनमा हामीलाई हाम्रा वार्तामा बोलाएर पनि हाम्रा कुरा तुवाउनु हो भने आत्मदोह गर्न तयार भएर हामी यो सडक आन्दोलनमा उत्रेका छौँ।